पनि मामाले भान्जी लिएर फरार हुनुभयो भन्नुभएको छ. यसको वास्तविकता बुझ्नको लागि यतिखेर हामीले यहाँको स्थानीय दिदीसँग कुराकानी गर्न लागिरहेका छौँ. नमस्कार, हजुरलाई स्वागत छ. नमस्कार सबैजनालाई, मेरो नमस्कार. जस्तो नि तपाईँको ससुरा बुहारी भाग्यो भन्नुभएको छ नि, यो हुने कुरा हो कि नहुने कुरा? मलाई त अझै पनि विश्वास लागेको छैन. अब यो चाहिँ भन्नुहुन्छ भने मैले जान्दाखेरि चाहिँ है, अब सुरुमा त्यस्तै अब यही काचङकुचुङमा यिनीहरूको झगडा भयो. झगडा हुँदाखेरि मैले नै आएर यिनीहरू दुवैप्रतिलाई मैले सम्झाएँ. अनि सम्झा भयो भन्नाले यता बारेमा ए अब हाम्रा ज्वाइँ चाहिँ यहाँ आउने, आएर अब त्यही हो, अब दिदीसँग बस्ने, रक्सी खाने, अब रक्सी ल्याउने खाने, दस एघार बजीसम्म बस्ने अरे भनेर भनेको सुने. म चाहिँ यहाँ बस्दिनँ, म धरानमा बस्छु है. अनि त्यहाँदेखि त्यसरी भएपछि मैले भाउजूलाई पनि सम्झाएँ, भाउजू अब भाइ भनेर हुँदैन, माया गरेर हुँदैन, भाइलाई भन्नु यसरी नआउनु, आए पनि एकछिन आइज, बस जा, घरमा गएर खा भनेर भन्नु भनेर भन्दाखेरि, अनि त्यहाँदेखि म सम्झाउँछु भने भाउजूले. अनि त्यहाँदेखि त्यो पछाडि यहाँनिर अब धेरै नै कुरा काट्न थालेँ, मान्छेले काट्न थालेपछि अनि यिनीहरू हजुर. अनि त्यसरी भएपछि यहाँनिर अब उनीहरू देउरान जेठानी काचङकुचुङ अघि पनि भन्यो बुहारीले होइन, उता बहिनीको बुहारीले. अनि काचङकुचुङ भएछ, काचङकुचुङ भएपछि अनि त्यहाँदेखि यता मेरो भदैको श्रीमतीले चाहिँ के भन्यो भने, दिदी अब मलाई यसरी के अरे तारा दिदीको बुहारीले मलाई यसरी कुटो, म के गरौँ, म निवेदन दिन जाउँ कि के गरौँ भनेर भन्यो. अनि त्यहाँदेखि ठिकै छ हजुर, अनि त्यसो भने चाहिँ ठिकै छ, म आउँछु, आएर म बुझ्छु कुरा भनेर भने. अनि आएर बुझ्दाखेरि अनि उसलाई नि ठिकै छ, अब एकचोटि लागि छोडिदेऊ, नदेऊ निवेदन भनेर म यिनीहरूलाई सम्झाउँछु भनेर भने. खास कुरा मैले त्यतिखेरसम्म बुझेको छुइनँ है, बुझेको छुइनँ. अनि त्यहाँदेखिको म सम्झाउँछु भनेर भने. अनि उता बहिनीको छोरा बुहारीलाई पनि मैले गएर सम्झाएँ, अनि आइन्दादेखि तिमीहरूले पनि यसरी कुरा नकाट, अब हो होइन, अब यो के अरे हौडीको कुरामा होइन, अब प्रत्यक्ष देखाएको छैन, अब हो कि होइन, अब त्यो पछि देखेछ अनि ठिकै छ, प्रमाण पुगेछ भने भनेर मैले भन्दाखेरि उनीहरू पनि त्यो कुरा गर्न छोडे. अनि त्यहाँदेखि उनीहरूलाई पनि अब मामालाई यहाँ आउन नदिनु भनेर भने बुहारीलाई पनि, अनि हुन्छ भनेर भन्यो. त्यहाँदेखि त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै भरे त्यस्तै आठ नौ महिना भएपछि चाहिँ अनि फेरि बहिनी उहाँबाट तारै तार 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 मलाई फोन गर्ने, ए दिदी के अरे हामी घर फ्यामिली बसेर सल्लाह गरौँ, एकचोटि मान्छेलाई सुध्रिन दिनुपर्छ होइन, सुध्रिन मौका दिनुपर्छ, सुध्रिन्छन् भने सुध्रिउन् भन्ने कुराहरू गरे बहिनीले. त्यसो भएपछि अनि नभन्दै यिनीहरू कता बाथरुममा भेटे अरे भनेर राति हल्ला भएछ. बिहान मलाई यिनीहरू बिहान मलाई यिनीहरूले बोलाएको पनि होइन, म अचानक म यहाँ आएँ, आएपछि अनि त्यहाँदेखिको अनि यस्तो यस्तो कुरा अरे भनेर भने भाइ बिनाहरूले. त्यसो भनेपछि ठिकै छ, एकचोटि हामी घर फ्यामिली बसेर सम्झौँ, सम्झाउँदा लाग्छ भने सुध्रिन दिउँ भन्ने भयो हामी फ्यामिलीमा है, भित्रभित्र मिटिङ हजुर. त्यहाँदेखिको हामी घर फ्यामिली बस्यौँ, बसेर सम्झायौँ. सम्झाएपछि बहिनी उहाँबाट भिडियो कल गरी कसरी के अरे अघिल्लो दिन सम्झा भन्दै उहाँबाट रुई, म झुनिन्छु, मर्छु, यहाँ त्यहाँ गर्छु भन्दै बहिनी उता टेन्सन लिन थाली. अनि सम्झायौँ त्यसको भोलिपल्ट, अनि यहाँ बसेर हामी घर फ्यामिली बसेर सम्झायौँ, ज्वाइँलाई र बुहारीलाई राखेर हामी फ्यामिली बस्यौँ, कोठा थुनेर बस्यौँ र अनि अब आइन्दादेखि हामी यसो गर्दैनौँ, हामी यो लाइनमा छन त छौँ न, तर गाउँले कुरा काटेको हामी यो लाइनमा अब हुँदौँ न, म पनि ऊ त्यहाँ जाँदिनँ, म पनि उसँग बोल्दिनँ भनेर उनीहरू दुईजनाले त्यसरी सरी मागेपछि एकअर्काको सम्झौता हजुर लिखित रूपमा कि मौखित रूपमा? मुखितमा मात्रै, त्यतिखेर हेर्नुहोस् है, मुखितमा मात्रै भयो. अनि सम्झाउँदाखेरि अनि ज्वाइँले पनि सिम फेरे, अर्कै सिम फेरेर लाए, लाएपछि त्यसरी गरियो, गरेको अनि त्यतिकै उनीहरू यहाँ हाम्रो समाजको अगाडि चाहिँ बोल्दैन थिए, इमान्दार भए, इमान्दार भए अब त सुध्रे होला नि, अब सुध्रिने मौका भएछ यिनीहरूको भन्ने भयो हामीलाई. त्यसरी भएपछि अचानक मेरो मम्मी के अरे दुई गते फागुन दुई गते मम्मी खस्नुभयो, खसेपछि बहिनी अब बाहिर थिए, अनि बहिनी आउने परे, आउने परेपछि अनि बहिनी आए, अनि आएपछि त्यहाँदेखिको जुठो सकेपछि बहिनीले अब त्यस्तै अब विवाद अब के यिनीहरूको विवाद भयो, अनि त्यो अहिले भाग्ने बुहारी र के अरे बहिनीको एकछिन झगडा परेछ है, ऊ आइसकेर पैसाको निम्तिमा लापा पनि खेलेछन्, खेलेपछि अनि अब कविताले चाहिँ गएर पुलिसमा रिपोर्ट गरे,
धरन को इलाका में रिपोर्ट करी रिपोर्ट करे अंदि को भरे अब बुनी को जाने बेला भैस अब यह कांद में लफेड़ा में अब फसा तो भोलि बुनी जान पाऊं होने अ बुनला समझाएं ये कविता बुआला समझाएं समझाए पी उदि ठीक है अब अच्छी इधर सुध्रिशन भुध्रिने मौका दीम न तो भूरा भो हेन असरी भैसे त्यादेखि यहाँ को समाज कोई नबोलने भे हम के यहाँ गाँव को एउटा कर्मचारी भाई हो तो भाई कविता मन गयम गए बोलाएर ल्यायम बोलाएर लिएर अनि उहाँले यति नै हाम्रो गाउँ को समाज राखेर मेरे वहाँ वहाँ कस्तो खालको सद्भाव शब्द त उसको पहिलेदेखि नै राणी रण्डी बजिएको छोरा भन्ने त उसको मुखैमा हो भनेपछि अनैतिक शब्दहरू चाहिँ प्रयोग गरिरहनु हजुर उसको मुख चाहिँ पहिलेदेखि त्यस्तै नै हो छुच्चे हो है बोल्नुलाई चाहिँ दुःख पनि गर्ने हो नगर्ने हैन गर्ने नै हो अनि त्यसरी भएपछि बुहारीको मैले तपाईँको कुरा काटे बुहारीको त ल 20-22 वर्ष हुनुहुँदो रहेछ दिमाग थिएन र भाग्यो होला तपाईँको जुन उहाँको मामा ससुरा त 40-45 वर्ष पुगिसक्नु भएको मान्छेले त कम्तीमा सम्झाउनु पर्ने हो नि त उहाँको दिमाग के भएको होला दिमाग त्यो गु लागेको अब अनि त्यसरी भएपछि के भयो भने त्यहाँदेखिको त उहाँ त्यो कर्मचारीलाई भाइलाई बोलाएर लिएर मजाले बसेर एकदम त्यो भाइले एकदम मजाले सम्झाउनु भयो कर्मचारी भन्नाले यहाँको कुनै उमा काम गर्नु नि उहाँ विनोद भन्ने विनोद विश्वकर्म हो उहाँ होइन पहिलेदेखि उहाँ के अरे खोइ असहायकै हलदार के हुनुहुन्छ कि देशको सुरक्षा गर्न सुरक्षाकर्मी हजुर अनि त्यहाँदेखि अब हाम्रो गाउँको त उहाँ हो होइन उहाँलाई त अब जसरी नि त ल्याउनु पऱ्यो नि त हजुर अनि लिएर उहाँलाई सम्झनालाई पनि सम्झाउँदाखेरि ज्वाइँले पनि के भन्नु भने म आइन्दादेखि मेरो गल्ती त छैन त्यही पनि आइन्दादेखि म त्यसो गर्दिनँ के अरे म सुध्रिन्छु भन्नुभयो अनि कविता बुहारीले पनि म अब सुध्रिन्छु म यस्तो लाइनमा हिँड्दिनँ म यस्तो लाइनमा छुइनँ पनि र पनि अब गाउँ समाजले भने पनि म यस्तो लाइनमा हिँड्दिनँ भनेर उसले भन भनेपछि ठिकै छ अब त्यस्तो गर्छ भने राम्रै हुन्छ भने अब सुध्रिने मौका दिउँ भनेर त्यहाँदेखि भोलिपल्ट सबैजना बुई त्यतिखेर चाहिँ बहिनी पनि आएको थिएँ है अनि बहिनी म अनि त्यो बुहारीको आमा अनि बुहारी भएर गयौँ र इलाकामा निभिजन दिएको पनि त्यो निभिजनलाई लगेर अनि हामी मिल्यौँ गाउँमै मिल्यौँ गाउँको अब कर्मचारी लिएर हामी मिल्यौँ भनेर चाहिँ गाउँ उहीँ गएर अनि कागत गऱ्यौँ मिलो मात्रको कागत गऱ्यौँ गरेर अनि आएपछि त्यो पछाडि बहिनी तिन दिन पछाडि विदेश गइहाले अनि अब हामीलाई चाहिँ अब यस्तो छैन होला भन्ने थियो होइन भनेपछि एकपटक मात्रै होइन दुई तिनपटक यो घटना भइसक्यो हजुर तिनचोटि हामीले उनीहरूलाई सुध्रिने मौका पनि दिएको र अब यस्तो हुँदैनन् होला भन्ने पनि थियो हेर्नुहोस् है थियो र अब यस्तो भइहाल्यो अब हिजोको घटना चाहिँ मलाई थाहा छैन हेर्नुहोस् है हिजो चाहिँ अब अचानक यिनीहरू 8 बजे निक्ले यसरी भनेर भन्छ भाइले होइन अब कसरी निक्ले त्यो चाहिँ मलाई हिजोको घटना चाहिँ मलाई थाहा छैन म अब बाहिरै थिएँ म ऊ धरा नै बस्छु र पहिलाको घटनामा चाहिँ के अरे सम्झाउने बुझाउने भनेको हामीले नै हो फ्यामिलीले बसेर पनि गरेको र हामी मिल्छौँ हामी सुध्रिन्छौँ भन्ने पनि उनीहरूले भनेको थियो तर किन सुध्रेनन् होइन तर यो ज्वाइँ हो तपाईँहरूले सम्झाउनु मात्रै भयो तर त्यो बेला चाहिँ भौतिक कारवाहीहरू गर्नु भएन कारवाही गऱ्यौँ न त्यस्तो कारवाही गऱ्यौँ न सम्झायौँ सम्झाउँदाखेरि उनीहरू सम्झिन्छौँ हामी सम्झिन्छौँ अब यो लाइनमा हामी हिँड्दैनौँ भनेपछि त हामीले पनि अब हिँड्छन् होला भन्ने भयो नि त त्यही भएर हामीले त्यो गऱ्यौँ त्यहाँदेखिको त्यस्तो भयो अनि उहाँ गएर पनि अब लेखितमा पनि अब हामी सुध्रिन्छौँ नै भनेको हो नि त उनीहरूले त्यसरी भएपछि लेखित पनि ल्याएको छ अनि मैले ज्वाइँलाई भनेको ज्वाइँ तपाईँले यो काम गर्नुभएको छ भने तपाईँले तपाईँ भाग्ने ससुरा चाहिँ तपाईँको ज्वाइँ भन्नु मेरो आफ्नै बहिनीको श्रीमान हेर्नुहोस् है अनि यता फेरि मेरो आफ्नै म जेठी सासु यता फेरि मेरो आफ्नै माइला दाजुको बुहारी कान्छी बुहारी अनि भान्जे बुहारी लानुहुन्छ त अब लगे लगेर नि त्यो चाहिँ अब कारवाही के अरे कानुनले नै गर्छ मलाई त्यो चाहिँ भेटेपछि नै भेटेपछि नै थाहा हुन्छ है अब त्यो चाहिँ मलाई थाहा भएन तर अब म चाहिँ के भन्छु भने ज्वाइँले लगेको छ र त्योसँगै जानुभएछ भने जसरी पनि एकचोटि ज्वाइँ यहाँ आउनु पर्यो सम्पर्कमा आउनु पर्यो र कवितालाई पनि अब हामीले जे भए पनि बुहारी हो दुःख पाए पनि सुख पाए पनि हामीले धेरै मात्रामा हामीले उसलाई काखी पनि चेपेका थियौँ है र सुध्रिन पनि भनेर सुध्रिने मौका पनि दिएको थियो र उहाँ जसरी पनि के अरे सम्पर्कमा आउनु पर्यो र आमाले यति लुकाएर राखेछ भने पनि आमाले पनि सम्पर्कमा ल्याइदिनु पर्यो
के लाग्छ तपाईलाई उहाँको आमाले लुकाएर राख्नु भएको छ कि अथवा फरार हुनु भएको छ के लाग्छ मेरो सोचाइमा चाहिँ हेर्नुस् है पहिला पनि उहाँ त्यसरी हामीले सम्झौता गर्दाखेरि आमा बाउ नै आएका थिए आमा आउँदाखेरि मैले बुझ्दाखेरिमा हजुर उनीहरुको सोचाइमा चाहिँ जति तति प्रमाण पुराउँछन् भने त्यसैसँग लाइदिन्छुम भन्ने कुरा गर्थे है आमाले ए भनेपछि आमाको पनि यसमा के मिले मत छ भन्ने मिले मत छ कि भन्ने एउटा संकेत शंका छ हजुर उनीहरुको बोली अनुसारले चाहिँ हजुर त्यस्तो अनि अहिले चाहिँ जब उहाँहरु भागिसके पश्चात उहाँको माइती पक्षहरुसँग तपाईहरुको चाहिँ कुराकानीहरु भइराछ कि छैन मेरो छैन मसँग अहिले कन्ट्याक्ट पनि छैन मलाई हिजोको मात्र मलाई हिजोको कुरा चाहिँ मलाई थाहा पनि छैन है हिजो भन्दा अगाडिको कुराहरु चाहिँ हामी नै बसेर गरेको हिजोको कुरा चाहिँ मलाई थाहा छैन भाइले मलाई हिजो भन्दै थियो यतिखेरै जस्तो दिदी आइज भेनालाई लिएर आइज यस्तो यस्तो भइरहेछ यहाँ झगडा परिरहेछ उसको आमा पनि आएर मलाई कुटेर लसर पारेर यसरी आमा चाहिँ गइरहेछ अब के अरे छोरी चाहिँ यता कता गइरहेछ भन्नु भन्दै थियो आ यिनीहरूको जहिले तैँले यस्तै हो के गइराख्नु भन्ने भयो क्या मलाई चाहिँ अनि हामी आयौँ न आएपछि मलाई एक्कासी के अरे दस बजे राति फेरि यसले फोन गर्यो फोन गरेपछि अनि भाइले ए भाइ तपाईँको मेरो भाइ हो नि त दाजुको छोरा ऊ त बुहारी हो कविता भने मेरो दा के अरे भदैनी बुहारी हो त्यहाँदेखिको अनि मैले के भने लु जाऊ तिमीहरू सरक्क जाऊ उहाँनिर पुलमा गएर पुलिसलाई रिपोर्ट गर फोटो देऊ त्यहाँ रिपोर्ट गर अब त्यतिखेर राति त कता के गर्नु र अब त्यहाँ निम्जन दिन जान पनि गाह्रो हुन्छ भनेर मसँग धरनको पनि असैनीको फोन नम्बर थियो अनि फोन गरिदिएँ मैले दस बजी राति फोन गरिदिएँ अब यसरी यसरी यिनीहरू हिँडेका छन् अरे एकैचोटि हिँडेका छन् अरे अब गएको हो कि होइन हजुर त्यहाँ कल गरिदिनु होला त्यहाँ बोर्डर चाहिँ नकाटुन् त्यहाँनिर यसो कल गरिदिनु होला नम्बर छ भने भनेर भने मैले तपाईँहरूले त आरोप लगाइराख्नु भएको छ यस्तो खालको घटना कहिले सुन्नु भएको थियो यस्तो यस्तो भएको मैले चाहिँ अहिलेसम्म के अरे सुने पनि थिएन नि अब बाहिर बाहिर त सुनेको थिएँ तर यहाँ चाहिँ अब यस्तो चाहिँ हुन्छ भनेर मैले दसौँमा आइकन पनि सोचेको थिएन अब यदि हाम्रो अनलाइन टेलिभिजन तपाईँको जुन ज्वाइँ र जुन कविता बुहारी भन्नुभयो होइन उहाँहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरेर तपाईँ त जेठी सासु हुनुहुँदो रहेछ उहाँलाई के भन्छु भने मैले चाहिँ जति तति उहाँहरूको सम्बन्ध छ भनेर थाहा पाएको एक वर्ष भयो है एक वर्षको बिचमा उहाँलाई मैले धेरै पनि सम्झाएँ है उहाँले सम्झिनु पो हुन्थ्यो यति मान्छे हुनुहुन्थ्यो भने उहाँले सम्झिनु पर्थ्यो नि त यो कुराहरू सम्झिनु भएन अब यो कुरा चाहिँ सत्य हो र सत्य नै भएर जानुभएछ भने जहाँ भए पनि ज्वाइँ एकचोटि यहाँ देखा पर्नु पर्यो है के अरे म यहाँ छु भनेर कल गर्नु पर्यो छोरा पनि लिएर गएको छ भन्नुभएको छ यो पनि सत्य भाइको छोरा हो सत्य नै हो तिन वर्षको नानी छ ट्याउ ट्याउ बोल्छ त्यो नानी है कति मिठो बोल्छ त्यो नानीलाई टिपेर लगेको छ बुहारीले अब त्यो त गए पनि नानी त जसरी पनि बाउलाई दिनु पर्यो होइन दुईजना मध्येमा वास्तवमा कसको चाहिँ बुद्धि बिग्रे जस्तो लाग्छ तपाईँलाई थाहा हुन्छ यिनीहरू हजुर दुवैजनाको होला जस्तो लाग्छ मलाई यति हजुर दुवैजनाको बिग्रेको हो यदि नबिग्रिन्थ्यो भने त के अरे पटक पटक सम्झाउँदाखेरि सम्झिनु पर्ने हो नि त हामीले यो खाने चिज होइन भनेर उनीहरूले सोच्नुपर्ने हो नि त सोचेन अहिले यो घटना भइराख्दाखेरि अहिले यो हवालहरू भइरहेको छ होइन यहाँको स्थानीय जो चाहिँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ यहाँको छरछिमेकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ यस विषयमा म त हेर्नुहोस् है छरछिमेकसँग पनि म अहिले त्यति बुझेको पनि छुइनँ हेर्नुहोस् है म पनि अहिले हजुरहरू आउनुभन्दा अलिकति अगाडि आएको हो धरनबाट है मैले त्यति राम्रो के अरे टच गरेर म बुझेको पनि छुइनँ मलाई यो कुरामा हजुर थाहा छैन पनि त्यति राम्रो थाहा छैन हजुर आएको यो एउटा मलाई त अझै पनि विश्वास त लागेको छैन जहाँसम्म यो कुरा सत्य होइन त्यो त अब भोलि नै देखिएला होइन तपाईँहरूले एक प्रकारको चाहिँ नि आरोप लगाइराख्नु भएको छ ठिक छ तपाईँको बुहारी कविता चाहिँ अलिकति छुचौरी खालको होइन अलिकति प्याच बोल्ने हुनुहुन्थ्यो भन्नुभएको छ तपाईँको जुन ज्वाइँ चाहिँ कस्तो स्वभाव हुनुहुन्थ्यो ज्वाइँ चाहिँ घोसे टाइपको हजुर पहिलेदेखि घोसे टाइपको बेहोरा चाहिँ यस्तो हुँदो रहेछ क्या काम चाहिँ के गर्नुहुन्थ्यो ज्वाइँले काम मिस्त्री काम गर्नुहुन्थ्यो ज्वाइँ है अब प्रत्येक हामीले सम्झायौँ सम्झाउँदाखेरि त यति ए मैले त यो कुराहरू गर्नुहुन्न रहेछ भन्ने कुराहरू उहाँले सोच्नु पर्थ्यो सोच्नु भएन अब गलत गरेको हो कि गलत गरेको छैन त्यो उहाँले जान्नुपर्छ कविताको श्रीमानले भन्नुभएको छ जाँड रक्सी पनि खाएर बाह्र एक बजीसम्म बस्यो भन्नुभएको छ यो कुरा चाहिँ के हो त्यो
मैले चाहिँ देखिन है अब म त अब कहिले काही अब हप्ता दिनमा 10 दिनमा आउँथे अब म त्यति फेरि यहाँ आएर झट्ट आएर बसेर बसी पनि राख्दिन्थे सरासरी तलतिर जान्थे है त्यसो गर्थे अब हो भनेर छिमेकीहरुले चाहिँ भन्थे पहिला पहिला दस एघार वर्षमा अब जाँडसी ल्याउने खाने बस्ने खाना पनि यहीँ खाने मासुहरू पनि ल्याउने यहीँ पकाउने यहीँ खाने भन्ने कुराहरू पनि मैले अब सुनेको सुन्न तपाईँको जुवाई एउटा नातिको धनीले यस्तो खालको कार्यहरू गर्दाखेरि तपाईँलाई चाहिँ मनमा कस्तो लाग्छ मनमा त अब हजुर एकदम धेरै नै खल्लो लाग्छ एकदम खल्लो लागिरहेको छ धेरै खल्लो लागिरहेको छ किनभने हामीले उहाँलाई यति उनको गलत बाटो थियो भने पनि के अरे गलत बाटो चाहिँ सुध्रिन भनेर हामीले सुध्रिने मौका पनि दिएका थियौँ ठिक छ अब उहाँहरू त भाग्नुभयो होइन यदि भोलि गएर उहाँहरूलाई भेटिएको खण्डमा तपाईँहरू सम्बन्धित मान्छे पनि हुनुहुन्छ यहाँको अग्रज पनि हुनुहुन्छ के गर्नुहुन्छ दुईजनालाई उहाँहरूलाई अब भेटियो भने होइन सर अब जसरी पनि उहाँलाई उहाँहरूलाई चाहिँ यति एकै ठाउँ भए पनि भिन्दा भिन्दै पनि भए पनि उहाँहरू जसरी पनि के अरे सम्पर्कमा आउनु होला होइन आउनु होला आइसकेपछि अब के अरे कानुनी कारवाहीमा लाने अब कानुनले जसरी बताउँछ त्यसरी गर्ने कानुनमा चाहिँ जुन खालको सजाय हुन्छ त्यही नै सजाय चाहिँ दिन्छु भन्नुहुन्छ हजुर हजुर मेरो भनाइ त्यही हो दर्शकवृन्द यतिखेर लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ जस्तो मैले सोध्न बिर्सेको र तपाईँले भन्न चाहेको केही कुराहरू छ अन्त्यमा हजुर अब जति कुरा गरे पनि कुरा यही हो है अब मैले जानेको कुरा मैले भनिदिइसकेँ हजुरहरूलाई मैले अब जुन सुरुदेखि नै मैले अब सम्झाएको कुराहरू पनि भनिदिइसकेँ है अब एकचोटि नभएर मैले के अरे गाउँले एउटा कर्मचारी भाइलाई लिएर शुद्ध पनि उहाँहरूलाई मैले राखेर सम्झाएको हो